यदि तपाईँ युकेमा सिजनल भिसाएर क्यानाडामा कुका कुला कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ र त्यहाँ गएर धेरैभन्दा धेरै पैसा कमाउन चाहनुहुन्छ भने तपाईँ होसियार रहनुहोला अहिले दलालीहरू धेरै नै मौलाएका छन् उनीहरूले कसरी सर्वसाधारणलाई ठग्ने होला कसरी लुट्ने होला भनेर उनीहरू चारैतिर फैलाएका छन् अहिले फेसबुक तथा विभिन्न अनलाइनहरूमा उनीहरूले विज्ञापन देखाएर धेरैलाई लुटेका पनि छन् यसै विषयमा आज हामी आज विस्तृत रूपमा चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी गर्न यदि तपाईँलाई कसैले युके अथवा क्यानाडा सिजनल भिसामा अथवा वर्किङ भिसामा यति पैसा देऊ म लैजान्छु भनेर भन्छ भने त्यो सिधै सम्झिनुहोस् त्यो ठग हो त्यसले तपाईँलाई ठग्न खोजिरहेको छ एउटा कुरा के बुझ्नुहोस् भन्दा युकेमा सिजनल भिसाको लागि क्यानाडामा कोका कोला कम्पनीको लागि तपाईँलाई एप्लाई गर्न मन लाग्यो भने तपाईँले आफैले अनलाइनको थ्रुबाट अफिसियल वेबसाइटबाट एप्लाई गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँलाई पैसा लाग्दैन त्यसको लागि तपाईँले राम्रो खालको सिबी पर्छ र कभर लेटर बनाउनु पर्ने हुन्छ त्यति भइसकेपछि तपाईँहरूले नै आफैले अफिसियल वेबसाइटबाट युके अथवा क्यानाडामा एप्लाई गर्न सक्नुहुनेछ यदि दलालीले मैले कोकाकोला कम्पनीमा यसरी तपाईँलाई जागिर लगाइदिन्छु युकेमा यसरी लगाइदिन्छु अथवा सिजनल भिसामा यसरी म पकाइदिन्छु मलाई पैसा दिनुहोस् भनेर भन्छ भने तपाईँले सोच्नुहोस् कि त्यो ठग हो त्यसले तपाईँलाई ठग्न खोज्दैछ अहिले सबै अनलाइनको जमाना छ तपाईँले युट्युबमा कुनै पनि तपाईँले चाहेको कुरा सर्च गरेर खोज्नुभयो भने त्यहाँ तपाईँले भेट्न सक्नुहुनेछ अथवा युकेमा कसरी एप्लाई गर्ने क्यानाडामा कसरी एप्लाई गर्ने कसरी सम्पूर्ण कुराहरू गर्ने ती सबै कुराहरू तपाईँले युट्युबमा अथवा गुगलमा सर्च गर्नु भने भेट्न सक्नुहुनेछ तपाईँहरूले अलिकति आफैले मेहनत गर्नुपर्छ खालि अर्काको भरमा मात्रै परेर अर्काले मात्रै गरिदिन्छ भनेर हिँड्नुभयो भने फेरि तपाईँ ठगीमा पर्न सक्नुहुनेछ त्यसैले पहिला आफैले अध्ययन गर्नुहोस् पहिला बुझ्नुहोस् त्यसपछि अनि बल्ल कामलाई अगाडि बढाउनुहोस् त्यसो गर्नुभयो भने तपाईँहरू पनि ठगीबाट बस्नुहुनेछ भाषा छ यो तिन मिनटको भिडियोले तपाईँलाई दलाली अथवा ठगहरूबाट टाढा नै राख्नेछ र तपाईँहरूले आफैले केही कुरा अध्ययन गरेर कुनै पनि काममा अगाडि बढाउनुहुनेछ युके अथवा क्यानाडामा आफैले अध्ययन गरेर एप्लाई गर्नुहुन म अझै पनि तपाईँहरूलाई अनुरोध गर्दछु आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते भाइ बाई